नमस्कार, लोकसेवा सारथी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म लोकसेवा आयोगमा सफल हुन के पढ्ने, कसरी लेख्ने भन्ने सल्लाह सुझाव लिएर उपस्थित भएको छु। लोकसेवा अध्ययन गर्नेहरूका लागि लेख्ने पेपर अर्थात् विषयगत पेपर टाउको दुखाएको विषय बन्ने गरेको छ। यही ढङ्गले पढ्न र लेख्न नजान्दा विद्यार्थीहरू असफल पनि हुन्छन्। प्रतिस्पर्धात्मक लोकसेवा परीक्षामा अध्ययन शैली पृथक र लेखाइ शैली दमदार भयो भने मात्र सफल हुन सकिन्छ। त्यसैले लोकसेवा अध्ययन गरिरहनुभएका तमाम युवाहरूको लागि यहाँ मैले लेख्ने पेपरको तयारी कसरी गर्ने र परीक्षामा कसरी लेख्ने भन्ने सन्दर्भमा केही तरिकाहरू प्रस्तुत गरिएको छु। लेख्ने पेपरको अध्ययन गर्दा वा नोट बनाउँदा निम्न फ्रेमलाई ध्यान दिनुहोस्। क. परिचय खण्ड। यस खण्डको अध्ययन गर्दा निम्न विषयहरूलाई ध्यान दिनुहोस्। 1. अवधारणा, 2. विकासक्रम, 3. परिभाषा, 4. विशेषता, 5. फाइदा र बेफाइदा तथा महत्त्व र भूमिका, 6. सिद्धान्त तथा आयामहरू। ख. SWOT एनालाइसिस। यस खण्ड अन्तर्गत निम्न कुराहरूलाई ध्यान दिनुहोस्। उक्त विषयवस्तुसँग सम्बन्धित सबल पक्ष, दुर्बल पक्ष, अवसरहरू तथा चुनौतीहरू। खण्ड ग. व्यवस्था वा प्रयासहरू। यस खण्ड अन्तर्गत सम्बन्धित विषयवस्तुको सम्बोधन गर्न के प्रयासहरू वा व्यवस्थाहरू कुन क्षेत्रबाट भइरहेका छन् त्यसलाई ध्यान दिनुहोस्। जस अन्तर्गत राष्ट्रिय प्रयास वा व्यवस्थाहरू, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, संस्थागत व्यवस्था, आवधिक योजनामा गरिएका व्यवस्था, वार्षिक बजेट, नीति तथा कार्यक्रममा गरिएका व्यवस्था, अन्तर्राष्ट्रिय प्रयास वा व्यवस्थाहरू, सन्धि सम्झौता वा गैर अन्तर्राष्ट्रिय कानुनहरू, संस्थागत व्यवस्था र अन्य व्यवस्था। सुधार वा समाधान। यो खण्डमा सम्बन्धित विषयका सम्बन्धमा देखिएका समस्या समाधानका उपायहरू के हुन् र कसले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ सो कुरालाई उल्लेख गर्नुहोस्, जसको लागि निम्न कुरामा ध्यान दिनुहोस्। नीतिगत वा कानुनी रूपमा गर्नुपर्ने सुधार, संस्थागत रूपमा गर्नुपर्ने सुधार, व्यवस्थापन वा प्रशासनिक रूपमा गर्नुपर्ने सुधार, अन्य सुधार। यसमा राजनीतिक अन्य सुधार अन्तर्गत यसमा राजनीतिक, वातावरणीय, आर्थिक, सामाजिक, नैतिक, प्राविधिक सुधारहरू पर्दछन्। खण्ड ग. निष्कर्ष। यस खण्डमा माथि उल्लेखित सबै खण्डहरूलाई आधार बनाएर सम्बन्धित विषयको वर्तमान अवस्था छोटकरीमा उल्लेख गर्नुहोस् र सो विषयलाई अझै प्रभावकारी बनाउन कसले के गर्नुपर्छ त्यसलाई सकारात्मक ढङ्गले प्रस्तुत गर्दै आफ्नो सुझाव दिनुहोस्। यसरी माथि उल्लेखित फ्रेमलाई आधार बनाएर अध्ययन गर्नुहोस्। यसले पढ्नुपर्ने सबै कुरालाई समेट्दछ। यो फ्रेमवर्क सबै विषयको लागि हुबहु लागू नहुन पनि सक्छ। त्यसैले विषय वा शीर्षकको आवश्यकता अनुसार तपाईँले अध्ययन गर्नुहोस्। यो फ्रेम अनुसार अध्ययन गरियो भने प्रश्न जताबाट र जसरी आए पनि सजिलै हल गर्न सकिन्छ। बजारमा पाइने सहयोगी सामग्री तथा पाठ्य पुस्तकमा सबै जानकारी नहुन पनि सक्दछन्। त्यसैले सकभर यी सबै विषयलाई समेटेर नोट बनाउनुहोस्। पढ्दा समय लगाएर बुझेर ध्यान दिएर पढ्नुहोस्। एक दिनमै सबै किताब पढेर सिद्ध्याउँछु भनेर नसोच्नुहोस्। कसैले थोरै पढेर पनि नाम निकाल्न सक्छ, तर तपाईँ त्यतापट्टि नलाग्नुहोस्। पछि वृत्ति विकासको लागि समेत फाइदा हुने गरी अहिले राम्रोसँग पढ्नुहोस्। अझ जागिर नखाएको हुनुहुन्छ र उमेर छ भने त जागिर खान नआत्तिनुहोस्। 1-2 चोटि असफल हुँदैमा पढ्न नछड्नुहोस्। सधैँ मेहनत र लगनशील हुनुहोस्, अवश्य सफल भइन्छ। अब म तपाईँहरूलाई परीक्षामा कसरी लेख्ने भनेर सिकाउन गइरहेको छु। तपाईँहरूले माथि उल्लेखित फ्रेमलाई आधार बनाएर पढ्नु भएको छ भने जस्तो सुकै र जुनसुकै प्रश्न आए पनि सजिलै लेख्न सक्नुहुन्छ। तर परीक्षा भनेको प्राविधिक कुरो भएको र थोरै समयमा धेरै प्रश्नहरूको समाधान गर्नुपर्ने भएकाले कहिलेकाहीँ परीक्षा सोचे जस्तो नहुन पनि सक्छ। त्यसैले परीक्षामा लेख्दा निम्न 10 कुराहरूलाई ध्यान दिनुहोस्। 1. परीक्षामा सोधिने प्रश्न सङ्ख्या, ती प्रश्नको अङ्कभार र जम्मा समयलाई आधार बनाएर एउटा प्रश्नको उत्तर लेख्ने समय निर्धारण गर्नुहोस्। उदाहरणको लागि जम्मा समय 3 घण्टा छ र जम्मा प्रश्न सङ्ख्या 10 छन् भने एउटा प्रश्नको लागि 16 देखि 18 मिनेट निर्धारण गर्नुहोस्। आफूले धेरै जानेको प्रश्न आएको भए पनि तोकेको समयभन्दा धेरै नलेख्नुहोस्। 2. प्रश्नपत्र आफ्नो हातमा परेपछि एकचोटि ध्यान दिएर पढ्नुहोस्।
भनिन्छ प्रश्न राम्ररी बुझ्नु भनेको 50% हल गर्नु बराबर हो, त्यसैले लेख्न नहतारिनुहोस्। 3. आफूलाई सजिलो लागेको प्रश्नको हल सबैभन्दा पहिला गर्नुहोस् र प्राथमिकता क्रम अनुसार सजिला प्रश्न पहिले र गाह्रा प्रश्न अन्त्यमा गर्नुहोस्, किनकि गाह्रो प्रश्न नै पहिला गर्न थालियो भने उत्तर राम्रो हुँदैन र राम्ररी जानेको अन्य प्रश्न पनि बिग्रन सक्छ। 4. नजानेको भनेर कुनै पनि प्रश्न नछोड्नुहोस्, केही कुरा भए पनि लेख्नुहोस्, थोरै भए पनि नम्बर आउने गर्दछ। 5. प्रश्नलाई मुख्य रूपमा 3 खण्डमा विभाजन गर्नुहोस्। पहिलो खण्डमा परिचय दिनुहोस्, परिचय छोटो तर दमदार दिनुहोस्। दोस्रोमा प्रश्नले खोजेको उत्तरको व्याख्या र विश्लेषण गर्नुहोस्। प्रश्न जोडिएर एकभन्दा बढी प्रश्न सोधेर आएको खण्डमा दोस्रो खण्डलाई विभिन्न उपखण्डमा विभाजन गरी लेख्नुहोस् र अन्तिम खण्डमा निष्कर्ष लेख्नुहोस्। निष्कर्षलाई चोटिलो र दमदार बनाउनुहोस्। माथि भने जस्तै निष्कर्ष खण्डमा सम्बन्धित प्रश्नले सोधेको आधारमा वर्तमान अवस्थाको उल्लेख गर्दै समस्या समाधान गर्न कसले के गर्नुपर्ने हो सकारात्मक ढङ्गले प्रस्तुत गर्नुहोस्। 6. उत्तर सकारात्मक ढङ्गले लेख्नुहोस्। यो विषयको अवस्था धेरै नै नाजुक छ भने पनि सकारात्मक तरिकाले नकारात्मक कुराको पहिचान गर्नुहोस्। उदाहरणको लागि नेपालमा सुशासनको अवस्था कस्तो छ चर्चा गर्नुहोस् भन्ने प्रश्न आएको खण्डमा उत्तरको सुरुवात यसरी गर्नुहोस्। नेपालमा सुशासन कायम गरी जनताको दिगो शान्ति विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्न संवैधानिक नीतिगत कानुनी संस्थागत लगायत अन्य विभिन्न व्यवस्थाहरू गरेको छ, तथापि सुशासनको अवस्था कमजोर देखिन्छ। 7. उत्तर धेरै नलेख्नुहोस्। तथ्य र तथ्याङ्कसहित उत्तर मिठो र छोटो रूपमा प्रस्तुत गर्नुहोस्। प्रश्न अनुसार उत्तरलाई चित्रात्मक ढङ्गले समेत प्रस्तुत गर्न सकिन्छ भने सो प्रस्तुत गर्नुहोस्। 8. उत्तर लेख्दा छोटो र सरल वाक्यको प्रयोग गर्नुहोस्। अनावश्यक रूपमा लामो र साहित्यिक वाक्यको प्रयोग नगर्नुहोस्। सफा अक्षर लेख्नुहोस्। केही मात्रामा व्याकरणलाई समेत ध्यान दिनुहोस्। 9. उत्तर आवश्यकता अनुसार बुदागत वा प्याराग्राफगत रूपमा लेख्नुहोस्। 10. सबै प्रश्नहरूको उत्तर लेखिसकेपछि अन्त्यमा एकचोटि आफूले लेखेको कुरा हेर्नुहोस्। कतै गल्ती भएको खण्डमा सच्याउनुहोस्। लेख्नै पर्ने कुरा छुटेको भए थप्नुहोस्। साथीहरू, यसरी माथि उल्लेखित कुराहरूलाई ध्यान दिएर लोकसेवा तथा अन्य सङ्घ संस्थाको तयारी गर्ने हो भने एक दिन अवश्य सफल भइनेछ। त्यसैले आफ्नो प्रयासलाई निरन्तरता दिँदै जानुहोला। यस्तै लोकसेवा तथा अन्य सङ्घ संस्थाहरूको तयारीसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण साथीहरूमाझ पुर्याउनुहोला। यस्तै जानकारीमूलक अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिले बिदा हुन्छु। हजुरहरूको समय शुभ बितोस्। धन्यवाद।